नमस्कार दर्शकबिन, वाइफाई नेपालमा हजुरहरूलाई फेरि पनि स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटको साथ म सफल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा तहको समितिको लागि कार्तिक 10 देखि 16 सम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएको छ। कार्य समितिमा चयन हुनेहरूको नामावली कार्तिक 20 गतेदेखि सार्वजनिक गरिने रासपाले जानकारी दिएको छ। वडा तहको समितिको लागि समेत अनलाइनबाट उम्मेदवारी दिनुपर्ने व्यवस्था गरिएको छ। असोज 2 देखि 20 सम्म उम्मेदवार दर्ताका लागि आह्वान गरिएको छ। उम्मेदवार हुन 100 रुपैयाँ शुल्क तोकिएको छ भने वडा समिति गठनका लागि आजदेखि वडा तहको भेला रोकिएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभएको छ। कर्मचारीको अभावले इलाका प्रशासन कार्यालय बन्द भएको छ। नागरिकतामा हस्ताक्षर गर्ने कर्मचारी नभएपछि हुम्लाको मध्यम भेगमा रहेको सर्के गाड इलाका प्रशासन कार्यालय बन्द भएको छ। लामो समयदेखि उक्त कार्यालय बन्द भएपछि नागरिकताका लागि आउने ताजकोट, अदानचुली, चङ्कखली र सर्केगाड गाउँपालिकाका सेवाग्राही मर्कामा परेका छन्। लामो बाटो काटेर इलाका प्रशासन कार्यालय पुगेका सेवाग्राही रित्तो हात घर फर्किन बाध्य भएका छन्। कार्यालय बन्द हुँदा नागरिकले नागरिकता बनाउन समेत पाएका छैनन्। कार्यालयमा नागरिकता बनाउन जाँदा कोही नभएकाले आफूहरू समस्यामा परेको त्यहाँका जनताले बताएका छन्। प्रतिबन्धपछि पनि बजारमा देखिन थालेका छन् प्लास्टिकका फूलमालाहरू। चाडपर्व नजिकिएसँगै पछिल्ला दिन बजारमा प्लास्टिकका फूल र मालाको व्यापार भने बढेको छ। चाडपर्वमै धेरै खपत हुने भएर पनि होला, केही समय अघिसम्म कहिले कतै नदेखिने प्लास्टिकका फूलमाला तथा गुच्छा अहिले बजारमा छ्यापछ्याप्ती भेटिन्छन्। यसो त काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080 र 81 को सुरुवात अर्थात् साउन 1 गतेदेखिबाट प्लास्टिकका फूलमाला तथा पुष्प गुच्छाको उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको थियो। तर पनि बजारमा प्लास्टिकका मालाको बिक्री वितरण भने खुलेआम भइ नै रहेको छ। अझ असोज 1 अर्थात् विश्वकर्मा पूजाको दिन प्लास्टिकका फूलगुच्छा तथा मालाको व्यापार धेरै नै राम्रो भएको छ। प्लास्टिकका फूलमालामा लगाइएको प्रतिबन्धपछि पनि बजारमा प्लास्टिकका फूलमाला देखिनु अनुगमन प्रभावकारी नहुनु रहेको स्वयं महानगरपालिकाका एक कर्मचारीले जानकारी दिएका छन्। बिहीबारदेखि काठमाडौँको दशरथ रंगशालामा सुरु हुने साफ अन्डर-19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एनफाले मंगलबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपको तयारी पूरा भएको जानकारी दिएको छ। एनफा प्रवक्ता सुरेश शाहले च्याम्पियनसिपको तयारी पूरा भएको र सहभागी टिमहरू आउने क्रममा रहेको बताउनु भएको छ। भुटान र बंगलादेशको टिम आइसकेको छ भने भारत र मालदिप्सको टोली आज मंगलबार आउँदैछन्। पाकिस्तान भने भोलि बुधबार आइपुग्ने एन्फाले जानकारी दिएको छ। साउथ एशियन फुटबल फेडरेशन साफको कार्यक्रम अन्तर्गत हुने च्याम्पियनसिपमा नेपाल सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् र यसको टिकट मूल्य 100 देखि 300 रुपैयाँ हुने जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रले पार्टीको नाम परिवर्तनका लागि छलफल अघि बढाएको छ। गत भदौ 25 गते बसेको माओवादी पदाधिकारी बैठकले पार्टीको नाम परिवर्तनका लागि छलफल थाल्न कार्यकर्तालाई निर्देशन दिँदै नाम परिवर्तन बारे आगामी महाधिवेशनमा घोषणा गर्ने निर्णय गरेको हो। पदाधिकारी बैठकको निर्णय बारे भदौ 30 गते सर्कुलर जारी गर्दै माओवादी केन्द्रले अरू कम्युनिस्ट पार्टीहरूसँग एकताका लागि छलफल भइरहेको उल्लेख गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचंडजी र महासचिव देव गुरुङले हस्ताक्षर गरेर तल्ला कमिटीहरुमा पठाएको सर्कुलरमा पार्टी एकतालाई सफल बनाउन माओवादी केन्द्र छोड्न सकिने उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालबाट वार्षिक 12 देखि 13 खर्ब रुपैयाँको विद्युत निर्यात भई व्यापार घाटाको अवस्था अन्त्य हुने बताउनु भएको छ। सोमबार स्वतन्त्र ऊर्जा उत्पादनहरुको संस्थासँगको भेटमा गभर्नर अधिकारीले वार्षिक 12 देखि 13 खर्ब रुपैयाँको विद्युत निर्यात हुने र उक्त परिमाणको विद्युतीय निर्यात गर्न विकास गर्नुपर्ने विद्युत आयोजनाका लागि लगानीमा समस्या नहुने समेत बताउनु भएको छ। अध्यक्ष गणेश कार्गीले बैंकले विद्युत आयोजनामा लगानी गर्न नसकेको भन्दै बैंक तथा वित्तीय संस्थालाई आफ्नो कुल लगानीमा 20% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गर्नुपर्ने गभर्नर अधिकारीसँग आग्रह गर्नुभएको हो। जवाफमा अधिकारीले बैंकसँग लगानीको समस्या नरहेको र 10 वर्षमा 20,000 मेगावाट उत्पादन गर्दा पनि लगानीको समस्या नहुने बताउनु भएको छ। पत्नीको हत्या गरेको आरोपमा सुनसरी इनरुवा नगरपालिका 3 का 32 वर्षीय नगेंद्र भगतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले थप दाइजो नल्याएको भन्दै श्रीमतीको हत्या गरेको प्रहरीले दाबी गरेका छन्। भगतले 21 महिना पहिला विराटनगर 17 मटेरुवाकी 23 वर्षीय निकिता चौधरीसँग 32 लाख नगद 8 तोला सुन 90 तोला चाँदी र 1 मोटरसाइकल दाइजो लिएर विवाह गरेका थिए। उनले थप दाइजो नल्याएको भन्दै गत शनिबार राति निकिताको हत्या गरेको उल्लेख गर्दै मृतकका माइती पक्षले चाहिरे दिएपछि नगेन्द्रलाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको सुनसरीका प्रहरी प्रमुख एएसपी विपिन रेग्मीले जानकारी दिनुभएको छ। विराटनगर महानगरपालिकाले 3 जना नगर प्रहरीलाई जिम्मेवारीबाट हटाएको छ। जनता समाजवादी पार्टी मोरङ अध्यक्ष तथा औषधि व्यवसायी राजकुमार यादवलाई पक्राउ गर्ने 1 प्रहरी हवलदार र 2 नगर प्रहरी जवानलाई महानगरपालिकाले आजबाट नगर प्रहरीको जिम्मेवारीबाट हटाएको हो। विराटनगर अस्पताल चोकमा पार्किङको विषयमा विवाद हुँदा जसपा नेता यादव र प्रहरी जवान बीच ठेलामेटल भएको थियो। त्यसपछि पुगेको नगर प्रहरीले जसपा नेता यादवलाई औषधि पसलबाट कोठालोमा समातेर वडा प्रहरी कार्यालय विराटनगरमा पुर्याएको थिए। नगर प्रहरीले कोठालोमा समातेर लचारपचार पार्दै ल्याएको भिडियो सार्वजनिक भएपछि जसपा कार्यकर्ताले आन्दोलन गरेका थिए। आन्दोलनपछि नगर प्रमुख नागेश कोइरालाले नगर प्रहरीलाई नगर प्रहरी सेवाको जिम्मेवारीबाट हटाएका हुन्। आजको लागि अपडेटहरु यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म सफलसरमा उपस्थित हुने नै छु र यदि अहिलेसम्म वाइफाई नेपाललाई फलो गर्नु भएको छैन, सब्स्क्राइब गर्नु भएको छैन भने फलो र सब्स्क्राइब दुवै गर्न नबिर्सिनु होला।